नमस्कार, गोर्खाली भोइस लोकदोरी प्रतियोगिता सिजन एक को टप एट राउन्डमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। लोकदोरी प्रतियोगिता सिजन एकको प्रत्यक्ष प्रसारण गोर्खाली भोइसको युट्युब च्यानल फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिन साथै विश्वका विभिन्न देशहरूबाट हेरिरहनु भएका सम्पूर्ण दर्शकबिनहरूलाई फेरि पनि हृदयबाट हार्दिक नमस्कार गर्दछु। हाम्रो समाज विविध जात जाति आफ्नै वेशभूषा रहनसहन र धर्म संस्कृति छ, जो हाम्रो समाज र राष्ट्रको पहिचानका रूपमा रहेको छ। गीत सङ्गीत मार्फत यस्ता कला र कलाकारहरूको उजागर गर्ने हेतुले यस गोर्खाली भोइस लोकदोरी प्रतियोगिता सिजन एकको प्रत्यक्ष प्रसारण गरेका छौँ। यहाँहरूको साथ प्रतियोगिता अमूल्य समयको लागि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै म प्रस्तुता दिनेश गौतम कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको कार्यक्रम म अगाडि बढाउँछु। आजको कार्यक्रममा पक्कै पनि हामी तपाईँहरूको साथमा एउटा यस्तो जोडी लिएर आएका छौँ, उहाँहरूको प्रतिस्पर्धा रहनेछ। यति बेला म प्रतिस्पर्धीहरूलाई कार्यक्रममा स्वागत गर्छु। नारायण पौडेलजी र लक्ष्मी हरियालजी हुनुहुन्छ, उहाँहरूको यो जोडीलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार, धन्यवाद दिन्छु। फक्की पनि फेरि पनि स्वागत गर्छु र अर्को राउन्डको लागि अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र प्रिय दर्शकहरू, अब भने म कार्यक्रमलाई अर्को कार्यक्रमको यो भागमा म आजको एउटा यस्तो विशेष प्रमुख अतिथि हुनुहुन्छ, उहाँको परिचय दिनुपर्दा पक्कै पनि लोक सङ्गीतलाई माया गर्नेदेखि लिएर पत्रकारितालाई पनि हरेक विषयवस्तु बनाएर आफ्नो कर्मथलो जापान बनाउनु भएका संस्थापक अध्यक्ष पिता भनौँ, पक्कै पनि उहाँका यी कुराहरूलाई हेर्दाखेरि पक्कै पनि हामीलाई हामीले भन्ने कुराहरू, पक्कै पनि उहाँ पिता हुनुहुन्छ, हरेक क्षेत्रको पिता हुनुहुन्छ, एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घ जापान शाखाका संस्थापक अध्यक्ष प्रमुख अतिथिको रूपमा हुनुहुन्छ आज तिलक मल्लजी हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद। त्यस्तै तिलक मल्लजीलाई म शुभकामना सँगसँगै आजको यो प्रतियोगीहरूलाई उहाँहरूको भाका कुन रहेको छ यो भाका जानकारी गराउनको लागि पनि म संस्थापक अध्यक्ष नेपाल पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष हुनुहुन्छ संस्थापक अध्यक्ष तिलक मल्लजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका संयोजकज्यू, कार्यक्रमका निर्माताज्यू, कार्यक्रम सहजीकरणकर्ता पालन गरिरहनु भएका मित्रहरू, प्रतियोगी साथीहरू, खास गरी गोर्खाली भोइसले आयोजना गरेको यो अनलाइन डोरी गीत प्रतियोगिता साँच्चिकै सूचना र प्रविधिमा आधारित पछिल्लो पुस्ताको एउटा चाहिँ नयाँ प्रयोग हो। यसले पक्कै पनि विदेशमा बसेर पनि आफ्नो कला संस्कृति साहित्य सृजनालाई उजागर गर्नको लागि एउटा कोसे ढुङ्गाको काम गर्नेछ भन्ने मलाई लाग्छ। जापान जस्तो व्यस्त मुलुकमा बसेर पनि हामीले सेकेन्ड सेकेन्डको भ्यालु हुने असाध्यै महँगो समय खर्चेर जुन हाम्रो गोर्खाली भोइसका लागि यहाँले चाहिँ जुन यो प्रयास गर्नुभएको छ, खास गरी मैले चाहिँ विश्वास आचार्यज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमले वास्तवमै एउटा चाहिँ नयाँ पुस्तालाई लोकदोरी भनेको के हो, यसले दिने सन्देश के हो र हाम्रो माटोको सुगन्धसँग जोड्ने एउटा चाहिने यो माध्यमलाई पनि यसले उजागर गर्नेछ भन्ने मलाई लागेको छ। र यस्ता खालका कार्यक्रमहरूले पक्कै पनि हामी विदेशलाई स्वदेशसँग जोड्ने पुलको काम गर्नेछ भन्ने लाग्छ। यस्ता कार्यक्रमले नियमित रूपमा अगाडि बढ्दै जाउन् र निरन्तरता पाओस् र पूर्ण सफलताको कामना गर्न चाहन्छु। र खास गरी प्रतियोगी मित्रहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो कला गला र प्रतिभालाई उजागर गर्ने, त्यसलाई चाहिँ आफूले प्रतियोगीका रूपमा आफूलाई उभ्याउने जुन एउटा प्लेटफर्म पाउनु भएको छ उहाँहरूको लागि पनि यो सौभाग्य हो। त्यस कारणले पनि म पनि उहाँहरूको साङ्गीतिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र सफलताको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्त धन्यवाद यो मिठो समयको लागि। पक्कै पनि प्रिय दर्शकहरू, मैले भनिरहेको छु सबैको अग्रज हुनुहुन्छ, संस्थापक अध्यक्षदेखि लिएर जापानदेखि लिएर हरेक देशहरूमा पनि उहाँले गीत सङ्गीतमा दिएको यो अतुलनीय योगदान पक्कै पनि एकदम उहाँको यो अतुलनीय योगदानलाई हामी त्यस्तो शब्द पनि दिन सक्दैनौँ। पक्कै पनि अहिले यसरी बुझौँ, हाम्रो सबैको पिता भनौँ, यो विशेष कार्यक्रममा आएर हामीलाई साथ दिनुभयो, धेरै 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 धन्यवाद दिन्छु। र आजको विषयवस्तु पनि म एकचोटि तिलकजीले पक्कै पनि उहाँलाई भाका दिनको लागि पनि अनुरोध गर्छु। आजको प्रतियोगितालाई म एकचोटि भाका पनि दिनको लागि अनुरोध गर्छु, भाका राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यसपछि हामी फेरि पनि अगाडि बढ्नेछौँ। अब भाकाको पनि मैले यहाँ अब जानकारी गराउनु पर्दाखेरि, नेपालको साङ्गीतिक आकाशका असाध्यै मूर्धन्य व्यक्तित्व भगवान भण्डारी र बिम्ब कुमारी द्वाराको आवाजमा नेपालीहरूको जनजिब्रोमा झुन्डिएको एउटा असाध्यै मनपर्ने लय रहेको छ भाका। त्यसमा चाहिँ आजको प्रतियोगीहरूले गीत गाउनुहुनेछ, त्यो भाका रहेको छ खैरेनीमा गीत भन्ने रहनेछ। र यसलाई चाहिँ अगाडि बढाइदिनु हुन म प्रतियोगी साथीहरूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद। पक्कै पनि हामी यति बेला फेरि पनि सम्झिन्छौँ खैरेनीमा गेट को बोलमा रहनेछ गायक भगवान भण्डारी र बिमा कुमारी दुरालाई हामी विशेष सम्झिन चाह्यौँ। यो गीतका स्रष्टाहरू हुनुहुन्छ, विशेष सम्झिन चाह्यौँ। र विषयवस्तुको लागि म यति बेला आयोजक हेमनाथ खरालजी हुनुहुन्छ, हेमनाथ खरालजीलाई म स्क्रिनमा स्वागत गर्छु। आजको यो प्रतियोगीहरूलाई विषयवस्तु उलाइ दिनको लागि म हार्दिक अनुरोध गर्छु। सबैजनालाई धन्यवाद दिनेशजी। खास गरी आज अत्यन्तै प्रिय भाका खैरेनीमा गेट एउटा कालजयी सृजना, यो भाकामा चोरी हुँदै गर्दा र विषयवस्तु राख्ने अवसर मलाई मिल्दै गर्दा अत्यन्तै गौरवान्वित महसुस गरेको छु। म यसरी जान्छु, कुरैको लेना कुरैको देना कुरैको लक्कानो पराईका कुरा मायामा छुरा दुई मनमा भक्कानो। अलि खुलाएर भन्नुपर्दा आजको विषयवस्तु घराइसी आर्थिक समस्याको कारण प्लस टू पास गरिसकेपछि प्रेमिका गाउँमै रहन बाध्य हुन्छन्, कलेज पढ्न सहर जान सक्दिनन् र प्रेमी कलेज पढ्नको लागि सहर पस्छन् र उनीहरूको गहिरो माया बिचमा थोरै थोरै गर्दै गर्दै मायामा दरार पैदा हुन जान्छ र शङ्खा उपशङ्खा हुन थाल्छ एक आपसमा। यही बिचमा रहेर हाम्रो नारायण सर र लक्ष्मीजीले दोहोरी गाइदिनुहुन्छ र गाइदिनुहोस् भन्न चाहन्छु। विषयवस्तुमा केही शङ्का नबुझेको भए भन्न सक्नुहुन्छ, नत्र अघि बढ्नको लागि शुभकामना दिन चाहन्छु र केही दोहोरीका नियमहरू पनि म थोरै हाम्रो गोर्खाली बाइसको दोहोरी प्रतियोगिता सिजन वानमा केही थोरै नियमहरू हामी राखेका छौँ, जानकारी गराउन चाहन्छु। दोहोरीमा टुक्काहरू 10-10 टुक्का गाउनुपर्नेछ र विशेष गरी कुनै पनि भाषा धर्मलिङ्ग आदिलाई धक्का पुग्ने गरी कुनै पनि शब्द प्रयोग नगरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। हस् धन्यवाद हेमनाथजी, पक्कै पनि नारायणजी र लक्ष्मीजी विषयवस्तुमा क्लियर हुनुहुन्छ जस्तो लाग्छ मलाई। र फेरि पनि म यो गीतका सर्जकहरूलाई हृदयबाट हार्दिक नमन टक्राउन चाहन्छु। खैरेनीमा गेटको भाका रहनेछ आज, गायक भगवान भण्डारी र बिमा कुमारी दुरालाई म फेरि पनि सम्झिन चाहन्छु र यहाँहरूको टुक्का 10-10 टुक्का रहनेछ। अब भने तपाईँहरूको घम्सा घम्सीमा प्रवेश गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त मेरा आदरणीय सर्जक गुरुहरूमा नमन भन्न चाहन्छु। अहिले भर्खरै हामीले गाउन लागिरहेको खैरेनीमा गेटका सर्जक हुनुहुन्छ, सर्जक भगवान भण्डारीज्यू अनि सर्जक बिमा कुमारी दुराज्यूको गीत हामीले गाउन लागिरहेका छौँ। केही गल्ती कमजोरी भएछ भने माफी चाहन्छु पनि भन्न चाहन्छु र गीत उत्थान मबाटै सुरु गर्दैछु। खोजा मात्र अगाडि बढ्नलाई, अगाडि बढ्नलाई तिमी गाउँमा म सहर पढ्नलाई, खैरेनीमा गेट
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अगाडि बढ्नलाई अगाडि बढ्नलाई, तिमी गाउँमा म सहर पढ्नलाई खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हिँड्थे पहिलो जहाँ पुग्यो त्यहाँ माया जोड दिन, त्यहाँ माया जोड दिन, पहिलो माया तिमलाई म छोड दिन खाइरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, त्यहाँ माया जोड दिन, त्यहाँ माया जोड दिन, पहिलो माया ज्यान जाला छोड दिन खाइरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अहिले बोल्या बोलिनी फेर्छौ कि धेरै बढे धनीलाई हेर्छौ कि खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, लै भेट्छौ कि राम्रेलाई भेट्छौ कि धेरै बढे धनीलाई हेर्छौ कि खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, तिमी धड़कन तिमी नै सहारा, तिमी नै सहारा, बन्ने छैन कसैको आहारा खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। आर्थिक भा म पनि पढ्थे गाउँको लै सहरै पढ्थे खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अगाडि बढ्थे म पनि त सहरमै पढ्थे खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। जुद्न पर्ने रहेछ के मनसँग, रहेछ के मनसँग, के लाग्छ र अर्काको धनसँग खाइरेनी मागेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, पर्ने के मनसँग, पर्ने के मनसँग,
लड्न पर्ने रहेछ धनसँग खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो भेट अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो भेट ए छौ के माया मायामा फसेको मायामा फसेको देख्या थिए अर्कैसँग बसेको खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छोड्यो भेट मायामा फसेको मायामा फसेको देख्या थिए अर्कैसँग बसेको खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छोड्यो भेट अन्तै दिला बस्यो कि निर्माया हुनै छोड्यो भेट तिमी सानो जगतकै माथि हो जगतकै माथि हो यता कलेज पढ्ने चाहिँ साथी हो खैरेनी मागे ए अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो भेट जगतकै माथि हो जगतकै माथि हो यता कलेज पढ्ने चाहिँ साथी हो खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो भेट ए अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो भेट हुने भात नजिकै सहर थे नजिकै सहर थे सहर गाछौ गाउँकीलाई नबिर्से खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छोड्यो भेट नजिकै सहर थे नजिकै सहर थे सहर गाछौ गाउँकीलाई नबिर्से खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छोड्यो भेट अन्तै दिला बस्यो कि निर्माया हुनै छोड्यो भेट आज भोलि पुग्यौ खाइ कता पुग्यौ खाइ कता बरु तिमी भाकी छौ बेपत्ता खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो भेट पुग्यौ खाइ कता पुग्यौ खाइ कता बरु तिमी भाकी छौ बेपत्ता खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो भेट अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो भेट गाउँमा बसी म यतै रुँदैछु म यतै रुँदैछु तिम्रो पनि नराम्रो सुन्दैछु खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छोड्यो भेट म यता रुँदैछु म यता रुँदैछु तिम्रो पनि नराम्रो सुन्दैछु खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छोड्यो भेट अन्तै दिला बस्यो कि निर्माया हुनै छोड्यो भेट थाले पछि मसहर निस्किन खाली छौरे अर्कै सजिस्किन खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो भेट मसहर निस्किन
खाली छौरे अर्कै छ जिस्किन खाइरे नि मायेट अन्तैदिला बस्यो कि निर्माया हुनै छाड्यो भेट अन्तैदिला बस्यो कि निर्माया हुनै छाड्यो भेट तिखो बाझै बचनले नघोचा बचनले नघोचा मेरो बारे नराम्रो टाढा छु देख्दिन टाढा छु देख्दिन कमेन्ट गर्दा मुटुनी लेख्दिन खाइरेनी मागे अन्तैदिला बस्यो कि निर्माया हुनै छाड्यो भेट टाढा छु देख्दिन टाढा छु देख्दिन कमेन्ट गर्दा मुटुनी लेख्दिन खाइरेनी मागे अन्तैदिला बस्यो कि निर्माया हुनै छाड्यो भेट अन्तैदिला बस्यो कि निर्माया हुनै छाड्यो भेट अर्कै सँग तिमीलाई नि देख्या तिमीलाई नि देख्या फुर्सद छैन त्यही भएर नलेख्या खैरेनी मागे अन्तैदिला बस्यो कि निर्माया हुनै छोड्यो भेट मायालाई देख्या मायालाई देख्या फुर्सद छैन त्यही भएर नलेख्या खैरेनी मागे अन्तैदिला बस्यो कि निर्माया हुनै छोड्यो भेट अन्तैदिला बस्यो कि निर्माया हुनै छोड्यो भेट मन फेरि छौ कलेजी छिन्छ कलेजी छिन्छ आफ्नै मान्छे सम्पर्क विहीन छ खाइरेनी मागे अन्तैदिला बस्यो कि निर्माया हुनै छाड्यो भेट कलेजी छिन्छ कलेजी छिन्छ आफ्नै मान्छे सम्पर्क विहीन छ खाइरेनी मागे अन्तैदिला बस्यो कि निर्माया हुनै छाड्यो भेट अन्तैदिला बस्यो कि निर्माया हुनै छाड्यो भेट जा छोड्या छौ म ती ठाउँमा छु म ती ठाउँमा छु पढाइ सक आफ्नै गाउँमा छु खैरेनी मागे अन्तैदिला बस्यो कि निर्माया हुनै छोड्यो भेट म त्यही ठाउँमा छु म त्यही ठाउँमा छु पढाइ सक त्यही गाउँमा छु खैरेनी मागे अन्तैदिला बस्यो कि निर्माया हुनै छोड्यो भेट अन्तैदिला बस्यो कि निर्माया हुनै छोड्यो भेट किताउनी निष्ठुरी भाकी छिन् निष्ठुरी भाकी छिन्
मनको दूरी बढाउँदै काकी छिन खाइरेली मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट निष्ठुरी भाकी छिन मनको दूरी बढाउँदै काकी छिन खाइरेली मागे अन्तै दिल बस्यो कि माया हुनै छाड्यो भेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। डाउट भए अर्खैलाई रोजा गाउँतिरै छु नराम्रो नसोच खैरेनी मागेट हजुर दर्शनानी नमस्कार। सर्वप्रथम त गोर्खाली भोइसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई जुन यो स्थानसम्ममा ल्याइदिनु भयो तपाईँको स्थानमा छु। हजुरहरूले यो भिडियोहरू मनपर्छ, मैले गाएको मनपर्छ भने ह्यासट्याग लगाएर कमेन्टमा मेरो नाम नारायण पौडेल गोर्खाली भोइस ह्यासट्याग लगाएर लेखिदिनु होला, नभए कन्टेस्टेन्ट नम्बर 41 गोर्खाली भोइस भनेर ह्यासट्याग गरिदिनु होला। अनि हाम्रो गोर्खाली भोइसको फेसबुक पेज अनि युट्युब च्यानलमा दुवैलाई सब्सक्राइब पनि गरिदिनु होला। योभन्दा अघिल्लो चरणमा मलाई देख्न चाहनुहुन्छ भने सम्पूर्ण सम्पूर्ण साथीहरूले धेरै धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर कमेन्ट गरेर मलाई अगाडि बढाइदिनु विनम्र अनुरोध गर्दछु। मेरो तर्फबाट पनि नमस्ते नमस्कार सम्पूर्णमा। मेरो भिडियो अगर हजुरहरूलाई राम्रो लाग्छ भने यसको पेजमा गएर युट्युब च्यानलमा गएर मेरो कन्टेस्टेन्ट नम्बर 47 #47 अनि #गोर्खाली भोइस गरेर पनि कमेन्ट गर्न सक्नुहुन्छ। नभए नाम मेरो नाम लक्ष्मी #लक्ष्मी गोर्खाली भोइस ह्याच गरेर पनि कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद। हस् यहाँहरू दुवैजनालाई पनि हार्दिक धन्यवाद दिन्छु। गोर्खाली भोइस लोकदोरी प्रतियोगिता सिजन 1 को टप 8 राउन्डमा यहाँहरूको सुमधुर आवाज गुन्जायमान गरिदिनु भएकोमा धेरै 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 धन्यवाद दिन्छु। र यति बेला म फेरि पनि प्रमुख अतिथिलाई जोड्छु। उहाँहरूको प्रस्तुति हेरिसकेपछि उहाँहरूको प्रस्तुतिमा के देख्नुभयो, उहाँहरूको प्रस्तुति कस्तो थियो त एकमुष्ट रूपमा म उहाँलाई जोड्छु। प्रमुख अतिथि हुनुहुन्छ संस्थापक अध्यक्ष नेपाल पत्रकार महासङ्घ जापान शाखाका तिलक मल्लजी हुनुहुन्छ, उहाँलाई फेरि पनि जोड्छु। अमूल्य समय सँगसँगै उहाँको अमूल्य सुझावको लागि म हार्दिक अनुरोध गर्छु। थ्याङ्क यू, धन्यवाद। फेरि पनि मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा भाइ बहिनीहरूले बडा मेहनतका साथ गाउनुभयो। साँच्चीकै अब एउटै एकै ठाउँमा बसेर फिजिकल्ली बाजागाजा सहित सङ्गीतको सुमधुर धुनसँगै गाउनु र यसरी गाउनुमा पक्कै पनि गाह्रो हुन्छ। यद्यपि उहाँहरूले को भरपुर मेहनत गर्नुभयो हाम्रो नारायण पौडेल भाइ र लक्ष्मी बहिनीले, र कहीँ कतै उहाँहरूको चाहिँ अब एउटा विषयवस्तु दिएको विषयवस्तुमा केन्द्रित रहेर गीत गाउने प्रयास गर्नुभएको छ। उहाँहरूको प्रयास चाहिँ राम्रो छ र अलिकति चाहिँ अब विषय चाहिँ मानिलिउँ उहाँ नारायण पौडेल भाइको ठाउँमा म प्रतियोगी हुन्थ्यो भने साँच्चीकै मलाई पनि गाह्रो हुन्थ्यो। विषयवस्तु चाहिँ अलिकति एउटा दायराभित्र गाउनुपर्ने र अर्को पनि फेरि कलेज लाइफको अलिकति माया बस्ला बस्ला गर्ला जस्तो गरेको बेलामा 81 अब बिछोडिनु परेको र सम्पर्कविहीन हुनु परेको, एकले अर्कालाई एकदमै शङ्काको घेराभित्र राखेको कुरालाई उजागर गर्दै गाउनुपर्ने भावनाले विषयवस्तु गाह्रै हो। तैपनि उहाँले बडा मेहनतका साथ गाउनुभयो। एक ठाउँमा चाहिँ हाम्रो नारायणजीले भन्नुभएको छ, पुग्यौ पुग्यौ तिमी खैकदा बरु तिमी भाकी छौ बेबद्दा भन्दाखेरि म यतै रुँदैछु तिम्रो पनि नराम्रो सुन्दैछु भनेर
लक्ष्मी बहिनीले प्रत्युत्तर दिनुभएको छ र बहिनीको एक ठाउँमा चाहिँ गीत चाहिँ दोहोरिएको छ त्यसलाई चाहिँ सुधार्दा राम्रो हुन्छ घोचा नघोचा भन्ने ठाउँमा चाहिँ अल्बलिनु भएको छ र तिखो बाणले तिखो बाण चाहिँ वचनले नघोचा मेरो बारे नराम्रो नसोच भन्ने चाहिँ वचनले नघोचा भन्नु पर्ने वचनले घोचा भन्नु हो उठाउने बेला नघोचा भन्नुभयो छोप दोहोऱ्याउने बेलामा घोचा भन्नुभएको छ त्यसलाई फेरि दुईचोटि उठाउँदाखेरि त्यसलाई सुधारेको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ र समग्रमा प्रयास राम्रो छ र पनि उहिले बाजागाजा गाउँदाखेरि यसरी चाहिँ अब साँच्चीकै गाह्रो हुन्छ यसको लय सुर ताल टाइमिङ भन्ने हुन्छ अब बाजाले कन्ट्रोल गरिदिँदाखेरि गाउने मान्छेलाई सजिलो हुने हो त्यो नहुँदाखेरि कतातिर कहाँनिर चिप्लिन्छ त्यसले पनि मान्छेलाई अलिकति धक्फुकाएर कन्फिडेन्स बढाएर गाउन गाह्रै हुन्छ त्यो भएर पनि त्यो मानेमा पनि यहाँहरूको प्रयास राम्रो छ सफलताको लागि शुभकामना यस्ता खालका नयाँ नयाँ प्रतिभाहरू यस्ता यस्ता मुनाहरूलाई हामीले अगाडि बढाउनका लागि एक खालका कार्यक्रमहरूले पनि निरन्तरता पाओस् हामीले सक्ने आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ मेरो भनाइ यति नै यो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणा सहस्त्र स्वीकार गरेर हाम्रो कार्यक्रमसम्म आएर पक्कै पनि यति मिठा शब्दहरू कर्णप्रिय आवाज सँगसँगै तपाईँका शब्दबाट हाम्रो यो शुभकामना सँगसँगै हामीसँग गायकहरूको गायिकाहरूको यो प्रतियोगीहरूको आवाजलाई कस्तो लाग्यो त यो सबै कुराहरूलाई मिठो अभिव्यक्तिमा एकमुष्ट रूपमा समेट दिनुभयो धेरै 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 धन्यवाद दिन्छु पक्कै पनि तिलकजी र छोटो समयको लागि पनि फेरि पनि धेरै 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 धन्यवाद दिँदै आज पनि पक्कै पनि दर्शकहरू हामी गोर्खाली भोइस लोकदोरी प्रतियोगिता सिजन वानको टपिक राउन्डमा छौँ र हामीलाई साथ सपोर्ट गर्नुहुने प्रायोजक सङ्घ संस्था सहयोगी मनहरू सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यसमा पक्कै पनि आज नारायणजी र लक्ष्मीजीले गाउनुभएको भाकाका सर्जकहरूलाई गायक भगवान भण्डारी र भीमा कुमारी दुलारलाई पनि फेरि पनि एकपल्ट सम्झिँदै गर्दा गर्दै पक्कै पनि गोर्खाली वाइस युट्युब च्यानल फेसबुक पेज र विभिन्न देशहरूबाट प्रत्यक्ष प्रसारण हेर्दा साथ दिने दिनुभएका सम्पूर्ण दर्शकबिनहरूमा फेरि पनि हार्दिक नमन भन्दै नेपाल लगायत विश्वका विभिन्न देशहरूबाट यहाँहरूको प्रत्यक्ष साथ प्रतिक्रिया अमूल्य समयको लागि पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र म पुनः सम्पूर्ण दर्शकबिनहरूप्रति उच्च सम्मान र कृतज्ञता व्यक्त गर्दै गोर्खाली वाइस लोकदोरी प्रतियोगिता सिजन एक लाइक र सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु गोर्खाली वाइसको युट्युब च्यानल सब्सक्राइब गरी कमेन्ट सेक्सनमा गएर प्रतिक्रिया जनाउन पनि नभुल्नुहोला जाँदा जाँदै विश्वमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरू सुरक्षित बस्नुहोला भन्दै विभिन्न स्थान अनुसारको शुभरात्रि भन्छु यहाँहरू समक्षी म प्रस्तुता दिनेश गौतम लगायत सम्पूर्ण टिमहरू कार्यक्रम निर्देशक निर्माता संयोजक प्राविधिक टोली सम्पूर्ण गोर्खाली भोइस लोकदोरी प्रतियोगिता सिजन एकका आयोजक टिमहरू यहाँहरू समक्षबाट बिदा माग्छौँ गोर्खाली भोइसको युट्युब च्यानल र फेसबुक पेजलाई हेर्दै गर्नुहोला नमस्ते छौ कि माया मायामा फसेको मायामा फसेको देख्या थिए अर्कैसँग बसेको खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट मायामा फसेको मायामा फसेको देख्या थिए अर्कैसँग बसेको खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट तिमी सानो जगतकै माथि हो जगतकै माथि हो यता कलेज पढ्ने चाहिँ साथी हो खैरेनी मागे ए अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट जगतै माथि हो जगतै माथि हो यता कलेज पढ्ने चाहिँ साथी हो खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट ए अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।